नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, अहिलेको राजनीतिक खिचातानीमा यो सरकार कति गतिशील छ भन्ने सन्दर्भमा आज केन्द्रित भएर हामी छलफल गर्नेछौँ। यो सरकार आफै अल्मलिएको छ कि यो सरकारलाई कसैले अल्मलाइरहेको छ हामी जान्ने प्रयास गर्नेछौँ। अहिले आम नागरिक अहिलेको यो कोरोनाको कहरबाट मुक्ति चाहिरहेका छन्। मुलुकलाई आत्मनिर्भर होस् र परनिर्भरता घटोस् भनेर आम नागरिकले अहिले यो सरकारबाट चाहिरहेका छन् र अघिल्ला बनेका सरकारहरूबाट यो सरकारबाट फरक आश पनि गरेका छन्। ती आशहरू, ती जनताले चाहेका कुराहरू यो सरकारले कति पुरा गर्न सकेको छ अथवा यो सरकारले ती जनताको आश र अपेक्षालाई के पुरा गर्ने गतिमा अगाडि बढिरहेको छ। आज हामी राजनीतिक अर्थशास्त्री डाक्टर हरि रोकासँग आज हामी जान्ने, बुझ्ने र केलाउने प्रयास गर्नेछौँ। डाक्टर साहब, स्वागत छ। हजुर, धन्यवाद। महामारीको यो सङ्कटमा अहिलेको यो 2/3 दम्ब देखाइरहेको शक्तिशाली भनेर आफूलाई दाबी गर्ने यो सरकारको उपस्थिति कस्तो पाउनु भएको छ? नरौलभन्दा तल त्यति धेरै गहिरोसँग गम्भीरतापूर्वक अगाडि बढे जस्तो लाग्दैन। किन त्यति तल गिरेको अवस्था छ यो सरकारको? गिरेको भन्दाखेरि पनि तपाईँको छ नि, उहाँहरूले जस्तो यसो गाम्भीर्यतालाई त्यति धेरै गहिरोसँग लिनु भएन, गम्भीरतापूर्वक विचार गर्नु भएन। जस्तो डिसेम्बरको तपाईँको छ नि झन्डै 18-19 तारिकदेखि वुहानमा यो चाहिँ नि सुरु भयो कोरोना। वुहानमा सुरु भइसकेपछि चिनियाहरू पनि वास्तवमा तपाईँको चाहिँ निकै अगाडिदेखि नै थियो कि भन्नेमा अझै तपाईँको चाहिँ त्यसको खोजी नीति अन्वेषण हुन बाँकी छ। तर समस्या के भइदियो भने डिसेम्बरको लास्टसम्म आइपुग्दाखेरि यो चाहिँ महामारी हो भन्ने कुरा थाहा भयो। महामारी थाहा भइसकेपछि तपाईँको चाहिँ WHO मार्फत, WHOलाई उहाँहरूले तपाईँको डिसेम्बरमै कुराकानी गर्नुभएको थियो। तर अब तपाईँको चाहिँ नि WHOले तपाईँको चाहिँ नि जनवरीबाट थाहा दियो, सार्वजनिक गर्यो होइन। यो चाहिँ नि मतलब अत्यन्त डरलाग्दो विषाक्त तपाईँको चाहिँ भाइरस हो र यो फैलिने क्रममा छ। त्यसकारण होसियार हुनको लागि सबैलाई चाहिँ नि सबैलाई तपाईँको चाहिँ यो कुराहरू भन्दै गयो। तर पछिल्लो चरणमा आएर तपाईँको चाहिँ नि मतलब त्यो पछाडि हामी कहाँ यहाँ फेब्रुअरीमा एकजना मान्छे बिरामी भएर आए भनेको सङ्क्रमित मान्छे आएछन्। उनलाई तपाईँको यहाँ उपचार गरियो। त्यो यो चाहिँ नि कोरोना भाइरस बाट ग्रसित हुन् भन्ने कुरा पनि थाहा भयो। तर अब त्यस पछाडि तपाईँको चाहिँ जुन प्रकारले नेपालले यो सङ्क्रमण फैलिन सक्छ, यसलाई अलिकति नयाँ ढाँचाबाट व्यवस्थित गर्नुपर्छ। यो चाहिँ हाम्रो यो चाहिँ पब्लिक हेल्थ भन्नाले सार्वजनिक स्वास्थ्यसँग सम्बन्धित हो। अनि यसलाई त व्यवस्थित गर्नको लागि पुरानो सार्स जस्ता तपाईँको चाहिँ महामारीहरू जुन फैलिए त्यो सार्सहरूबाट पनि सिक्नुपर्ने हुन्छ भनेर तपाईँको चाहिँ मतलब वर्ल्ड वाइडै तपाईँ एक खालको कुराकानीहरू चलिराखेको बेलालाई हामीले सम्झना गर्ने हो भने सरकारले त्यति चासो लिएको देखिँदैन। पछि नेपालमा यो कोरोना आउनुभन्दा अगाडि विश्वमा आइसकेका थियो। छिमेकी देश चीनबाट सुरु भएर अमेरिकासम्म फैलिएको थियो। अमेरिका पुगेको थिएन तर सबभन्दा पहिले तपाईँको चाहिँ नि चीनमा आयो। हजुर, चीनबाट तपाईँको कोरियातिर गयो, त्यसपछि हङकङमा भयो, त्यसपछि तपाईँको चाहिँ नि त्यसपछि मात्रै युरोपमा हो। त्यसपछि नेपालमा देखिनुभन्दा अगाडि विदेशमा देखिसकेका थियो। धेरैको ज्यान क्षति भइसकेको थियो होइन। त्यसबाट पाठ सिकेर नेपालमा चाहिँ आवश्यक जो गर्न सकेन, नियन्त्रणको उपाय अपनाउन सकेन भनेर तपाईँले सरकार चाहिँ गतिशील छैन, यो चाहिँ अलिकति डाउन जुन त्यतिखेर नै मन्त्रीहरूले के भन्यो भने मन्त्रीहरूले तपाईँको चाहिँ नि हामी कोरोना फ्री हौँ भन्ने टाइपको स्टेटमेन्टहरू दिए। अनि त्यसले तपाईँको चाहिँ अर्को यो चाहिँ हामीले सामान्यतया यसको चाहिँ नि भ्याक्सिन चाहिँ बनिसकेका छैन। त्यस कारणले गर्दाखेरि यसलाई व्यवस्थित बनाउनको लागि 3टा नै फर्मुला थियो। एउटा तपाईँको डिस्टेन्स मेन्टेन गर्ने, दोस्रो मास्क लगाउने र तेस्रो हात धुने होइन। यो 3टा कुरालाई तपाईँको चाहिँ व्यवस्थित बनाउनुपर्छ र यो सार्वजनिक महत्त्वको जानकारी आम मान्छेमा पुर्याउनुपर्छ। खास गरेर डिस्टेन्स मेन्टेन गर्ने कुरा र मास्क युज गर्ने कुरा चाहिँ व्यापक बनाउनुपर्छ र त्यसै अनुसार तपाईँको सार्वजनिक यातायातमा, सार्वजनिक ठाउँहरूमा भेला हुने कुराहरूमा डिस्टेन्स मेन्टेन गर्नुपर्छ भन्ने जुन जानकारी गराउनु पर्थ्यो सरकारले त्यो गराएन। त्यसपछि दोस्रो अर्को एउटा के थियो भने प्रिकसन गर्नुपर्ने कुरा चाहिँ बाहिरबाट जो मान्छेहरू आइरहेका थिए त्यो खास गरेर तपाईँको चाहिँ नाकाको हिसाबले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मात्रै थियो हामी कहाँ।
त्यहाँ आउनेहरूलाई नै व्यवस्थित बनाउनु पर्ने थियो। र अर्को तेस्रो चाहिँ विषय के थियो भन्दाखेरि हामी कहाँ तपाईँको चाहिँ नि यो भारतसँग गाँसिएको जुन नाकाहरू छन् ती नाकाहरूलाई व्यवस्थित गर्नु पर्थ्यो। त्यहाँ क्वारेन्टाइन बनाउने, त्यहाँ अस्पताललाई व्यवस्थित गर्ने होइन, अनि त्यसपछि आएर मात्रै तपाईँको चाहिँ क्वारेन्टाइनमा राखेर मात्रै घर जान सक्ने र एकदम व्यवस्थित रूपबाट गरेको हो उहिलेदेखि नै। भनेपछि कोरोनाको विषयलाई लिएर चाहिँ यो सरकारको प्रभावकारितालाई खासै मान्न सकेन, कमजोर देखियो भन्ने कुरा एकदम धेरै कमजोर देखियो। अन्य सवालहरूमा जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दाहरूमा चाहिँ यो सरकार जुन 2/3 नजिक आइसकेपछि यो सरकारबाट चाहिँ आम जनताले अघिल्ला बनेका सरकारभन्दा धेरै अपेक्षा गरेका थिए। त्यो अपेक्षालाई यो सरकारले अभिभावकत्व ग्रहण गरेर चाहिँ त्यसलाई पुरा गर्ने, त्यो आश्वासनलाई पुरा गर्ने होइन, त्यो आकाङ्क्षालाई पुरा गर्ने सवालमा कति अगाडि बढ्न सकेका देखिन्छ कोरोना बाहेक? होइन, कोरोना बाहेक त तपाईँको जस्तो हामी कहाँ अर्थतन्त्र चाहिँ एकदमै डरलाग्दो स्खलनतर्फ गइराखेका थियो होइन, यो त धेरै लामो समयदेखि नै भएको थियो। जस्तो हामी कहाँ हाम्रो अर्थतन्त्रको कुरा गर्दाखेरि चाहिँ रेमिटेन्समै सबभन्दा बढी भर पर्यो भन्नाले अब कुल जिडिपीमा तपाईँको चाहिँ बाहिरबाट आउने आम्दानी वा बाहिरबाट आउने कमाइलाई जिडिपीमा खासमा जोडिँदैन, तर हामी कहाँ तपाईँको तुलनात्मक रूपबाट त्यसलाई राख्ने हो। त्यसो गर्दाखेरि झन् 30% देखि 31% तपाईँको हाम्रो पोर्सन खास गरेर तपाईँको चाहिँ मतलब बाहिरबाट आउने रकम चाहिँ त्यसले तपाईँको चाहिँ मतलब रेमिटेन्सले चाहिँ जिडिपी यतिको भन्ने खालको हिसाब किताब गर्दाखेरि जिडिपीको झन्डै 30%, 31%, 30 देखि 32 को हाराहारीमा भयो। तर त्यो 2013 देखि भनेको आजभन्दा 7 वर्ष अगाडिदेखि त्यो झर्ने क्रममा थियो। 13 मा पिकमा पुग्यो, तर त्यो पछाडि तपाईँको चाहिँ बिस्तारै बिस्तारै जाने मान्छेहरूको फ्लो पनि कम हुँदै गयो र रोजगारी दिनेहरूले पनि कम गर्दै गर्दै लगे होइन। त्यसका 2-3वटा कारणहरू छन्, त्यो पछाडि गरौँला, तर त्यो झर्ने क्रममा थियो। त्यसो गर्दाखेरि हामी कहाँ रेमिटेन्सबाट ओह्रालिँदैछ भन्ने भइसकेपछि हामीले अर्को अल्टरनेटिभ कुराहरू गर्नु पर्थ्यो। तर त्यो जम्मै कुराहरू केही नगरिकन हामी त्यही पुरानै बाटोलाई पछ्याउँदै गयौँ। त्यो जाँदाखेरि हाम्रो चाहिँ अर्थतन्त्र चाहिँ तपाईँको डामाडोल हुँदै गइरहेको थियो। जस्तो गएको मङ्सिरमा मतलब अघिल्लो आर्थिक वर्षको चाहिँ इभ्यालुएसन गर्दाखेरि त्यो चाहिँ नि बजेटले काम गर्दैन भनेर 10% घटाउनु भयो अर्थमन्त्री आफूले जेठमा भाषण गरेकोमा तपाईँको चाहिँ मङ्सिरमा गएर 10% घटाउनु भयो भनेपछि 10% लो हुने बित्तिकै तपाईँको त्यसको ग्रोथ पनि लो त भइहाल्छ नि, स्वाभाविक रूपबाट झर्ने हो। त्यसको तपाईँको चाहिँ नि उहाँले रेभेन्यू जुन राजस्वको कुरा गर्नुभयो 7%ले घट्छ भनेपछि त्यसको स्वाभाविक रूपबाट त्यसको ग्रोथ हामी टोटल इकोनोमिक ग्रोथ घट्ने नै हुन्थ्यो। भनेपछि हामी कहाँ अर्थतन्त्र घटिराखेकै थियो। त्यो हिसाबले हामी निकै सङ्कटमा पर्दो। एउटा त वैदेशिक रोजगारी कम हुँदै गएको थियो, दोस्रो हाम्रो यहाँ भित्रको आर्थिक चलायमान कमजोर हुँदै गएको थियो, हाम्रो प्रोडक्सन सिस्टम भन्नाले उत्पादन घटिरहेको थियो, हामी तपाईँको चाहिँ नि मतलब बाहिरबाट आयात चाहिँ बढी गरिरहेको थियौँ, निर्यात हाम्रो कम भइरहेको थियो। यो जम्मै कुराहरू हेर्दाखेरि हामी तपाईँको चाहिँ अप्ठ्यारोमा थियौँ, अप्ठ्यारोतर्फ उन्मुख थियौँ। यसलाई हेर्दाखेरि तपाईँको चाहिँ मतलब जुन खालको एउटा नयाँ फ्रेममा वा नयाँ ढाँचामा अर्थतन्त्रको रिस्ट्रक्चरिङ गर्न जरुरी थियो, त्यो चाहिँ तपाईँको यो नयाँ सरकार आएपछि यसले तपाईँको राम्रो गर्छ, बहुमत आएपछि राम्रो होला होइन, यसले तपाईँको स्ट्रक्चरको कुरा गर्ला भन्ने खालको जुन सोचाइ मान्छेहरूको थियो, त्यो सोचाइअनुसार चाहिँ सरकार गएको देखिएन। एउटा त सरकार नै शक्तिशाली प्रधानमन्त्री केपी ओली 2/3 नजिकको, अर्को चाहिँ फेरि अर्थमन्त्री भएको पनि अर्थलाई बुझेको, इन्डियामै पिएचडी गराउनु भयो होइन, अर्थतन्त्रलाई बुझेको, राष्ट्र ब्याङ्कको गभर्नर होइन, अब योजना आयोगको उपाध्यक्ष भइसकेका मान्छे। त्यति शक्तिशाली मन्त्रीमण्डलको यति अनुभवी प्रधानमन्त्री र मन्त्री हुँदा पनि यसरी गिर्नुमा चाहिँ कारण के देखिन्छ? दुईवटा कारणहरू हुन्। त्यसको कारण चाहिँ के हो भने चन्द्रजी, त्यो सबभन्दा हामीले अलिकति गम्भीरतापूर्वक सोच्नुपर्ने कुरा के हो भने हाम्रो स्ट्रक्चर के हो, हाम्रो संरचना के हो, हाम्रो मतलब हामी राज्यमा कहाँ छौँ, हाम्रो अवस्था के छ, समाजको संरचना हामी कहाँ के थियो भन्दाखेरि हामी तपाईँको 46 सालभन्दा अगाडिको संरचना फरक थियो। 46 सालभन्दा अगाडि के थियो भन्दाखेरि हामी तपाईँको चाहिँ धेरै अधिकांश मान्छेहरू, अधिकांश घरधुरीहरू चाहिँ कृषिमा आधारित थिए, अनि त्यो कृषिमा आधारित अहिले पनि छन् होइन। जस्तो अहिले तपाईँको चाहिँ झन्डै अहिलेको आँकडा अनुसार तपाईँको चाहिँ झन्डै 62% मान्छेहरू मतलब कृषिमै त्यहाँ काम गर्छन्।
होइन। त्यसमा आश्रित हुने त झन्डै 80% कै कुरा भइहाल्यो। हजुर, आश्रित त्यति छन्, त्यसमा काम गर्ने मान्छेहरू त्यति छन्। तर अब कुरा केमा थियो भन्दाखेरि हाम्रो संरचनामा अलिकति चेन्ज आएको थियो। चेन्ज आयो यो 30 वर्षमा, 90देखि यताको हिसाब गर्दा। त्यो के चेन्ज आयो भन्नुहुन्छ भने हाम्रो परिवार तपाईँको चाहिँ लगभग विघटित भयो। जस्तो तपाईँको चाहिँ हामीले छोराछोरी पढाउनुपर्छ भन्ने बित्तिकै, छोराछोरी पढाउन स्कुलमा पठाउने बित्तिकै हाम्रो कृषि प्रभावित हो। भन्नाले तपाईँको चाहिँ गाई बाख्रा हेर्ने, भैँसी हेर्ने, गोरु हेर्ने, हलो जोत्ने, कोदालो खन्ने, यो जम्मै कुराहरू कम हुँदै गयो। बुढाबुढी 2जना, 2टा छोराछोरी भन्नेमा झऱ्यो। मेरो पालामा मेरो बाबुले गरे जस्तो होइन, हामी तपाईँको चाहिँ धेरै ठुलो परिवारको मान्छेहरू हौँ, ठुलो धेरै जन भएको, धेरै जन हुने परिवार तपाईँको चाहिँ नि यो धेरै पढाउनुपर्छ, छोराछोरी पढाउनुपर्छ भन्ने, स्वास्थ्यालय जानुपर्छ वा अस्पताल जानुपर्छ भन्ने मानसिकता गर्ने बित्तिकै परिवार तपाईँको सानो हुँदै गयो। पहिले तपाईँको 8 जनाको परिवार थियो, त्यहाँबाट 4 जनाको परिवार, 2टा छोरा 2टा छोरी र बाबुआमा भन्ने भयो होइन। अहिले तपाईँको एउटा छोरा एउटा छोरीमा झऱ्यो, अझ अहिले आएर त एउटामा मात्रै झऱ्यो होइन। त्यो भनेको परिवार डिस्ट्रक्सन भयो, पुरानो परिवार रहेन, नयाँ आयो। नयाँ आउने बित्तिकै तपाईँको खेतीपाती, पुरानो खेतीपाती पनि सब्स्टान्सियल भन्छ जसलाई हामी होइन, त्यो जीविकोपार्जनमुखी जुन खेतीपाती प्रणाली थियो त्यो प्रणाली सकियो अधिकांश मान्छेको। अनि त्यसले तपाईँको चाहिँ बाहिर वैदेशिक रोजगारतिर जाने वा स्वदेशी रोजगारमा जाने, गाउँ छोडेर सहरतिर जाने यो क्रम बढ्यो। त्यसले तपाईँको खेतीहरू चाहिँ बाँझो बस्ने खालका अवस्थाहरू पनि आयो होइन। यो भनेको तपाईँको हाम्रोमा धेरै ठुलो चेन्ज आयो होइन। उहिलेका तपाईँको चाहिँ 100 वर्षको हिसाब गर्नु हो भने यो 30 वर्षमा, त्यो 100 वर्षको भन्दा यो 30 वर्षको गति चाहिँ धेरै ठुलो चेन्ज आयो, ठुलो परिवर्तन आयो भनेको खेतीपाती गर्ने कुरामा, पढाइ लेखाइ गर्ने कुरामा, वैदेशिक रोजगारी जाने कुरामा, यी जम्मै कुराहरूमा। त्यसकारण तपाईँ यो संरचना परिवर्तन जुन हामीले हाम्रो सोसाइटीको संरचनामा परिवर्तन आएको देखिरहेछौँ, त्यो परिवर्तन अनुसार हाम्रो योजना आयोग, हाम्रो सरकारले तपाईँको चाहिँ त्यसअनुसार कसरी स्थापित गर्ने, त्यो बाहिर कृषिबाट निस्किरहेको वा तपाईँको चाहिँ जीविकोपार्जन को पेसाबाट बाहिर निस्किरहेका मान्छेहरूलाई अरू पेसामा निस्किँदाखेरि कसरी व्यवस्थित गर्ने, त्यसका लागि के रोजगारी हुनसक्छ, त्यसका लागि कस्तो औद्योगिकरण हुनसक्छ, त्यसका लागि कस्तो व्यापार नीति हुनुपर्छ, यो जम्मै कुराहरूमा हामी जुन सजग हुनु पर्थ्यो यो पछिल्लो सरकारहरूले वा 30 यो मतलब 46 साल पछाडिका सरकारहरूले यो कुरालाई ख्याल गरेनन्। अब अहिले 46 सालको पछिको कुरा छोडौँ, अहिले 70 पछि बनेको केपी ओली नेतृत्वको यो 2/3 नजिकको शक्तिशाली यो कम्युनिस्ट सरकारले त केही गर्न सक्नु पर्थ्यो नि होइन? हजुर पर्थ्यो होइन। त्यसैले कहाँनिर चुक्यो यो, कहाँनिर यो डगमगायो सरकार? अनि यसलाई तपाईँको चाहिँ यसरी हेर्नु पऱ्यो। मैले जस्तो अघि जुन मैले व्याख्या गरेँ, हामी कहाँ समाजमा तपाईँको चाहिँ एउटा ठुलो चेन्ज आयो, परिवर्तन आयो। त्यो ठुलो परिवर्तन आइराखेको छ भन्ने भएपछि तपाईँको चाहिँ मान्छेको मेन्टालिटीमा पनि परिवर्तन आयो होइन। जस्तो आजभन्दा 10 वर्ष अगाडि तपाईँले कल्पना गर्नु सक्नुहुन्न वा 15 वर्ष अगाडि कुरा गर्नुहुन्छ भने हातमा मोबाइल लिएर हिँड्ने जमात कति थियो? एकदम कम थियो। परिवर्तित समयअनुसारको हरेक स्टेपलाई चाहिँ यो सरकारले होइन, त्यसलाई तपाईँ यसलाई यसरी हेर्नु पऱ्यो। पहिलो कुरा त त्यो सोसाइटीमा जुन आएको चेन्ज हो, त्यो चेन्जलाई सरकारले ग्रास्प गर्न सकेन, त्यो अनुसारको प्लानिङ अगाडि ल्याउन सकेन पहिलो कुरा। दोस्रो उसले तपाईँको चाहिँ कम्युनिस्ट हाइपोथेसिस भनेको के हो भन्ने खालको कुरा बुझ्नु पर्थ्यो होइन। मतलब यो चाहिँ तपाईँको कम्युनिस्ट सरकार आइसकेपछि ल्याउनु पर्ने चेन्ज के थियो भनेर, यो चाहिँ तपाईँको पुरानो यो काङ्ग्रेस जस्तो त होइन भन्ने थियो नि त। काङ्ग्रेस जस्तो होइन भन्दा काङ्ग्रेस होइन भन्दा तपाईँ त्यसको के फरक हुन सक्थ्यो त? त्योभन्दा फरक देखिँदैन र यो सरकारलाई? कहाँ देखियो त? अघिल्ला सरकारभन्दा यो सरकार बिल्कुलै फरक छैन। कहाँ फरक सर? काङ्ग्रेसको जस्तै हो एकदमै कि अघिल्ला सरकारको 6 महिने 9 महिने मिलिजुली सरकार जस्तो? होइन, त्यो मिलिजुली सरकार भन्दा पनि यो अझै मिलिजुली जस्तो त हो। यो त अलिकति बढी होच्याएको भयो कि सरकारलाई, यो 2 सरकारलाई। तपाईँले यस्तो हुन्छ कि अलिकति असह्य भएर चाहिँ एउटा विरोधकै लागि विरोध गरे जस्तो हुन्छ होइन, त्यस्तो विश्लेषकको आँखाबाट त होइन। तपाईँ यस्तो के हुन्छ भन्नुहुन्छ भने मतलब त्यो कतिपयलाई त्यस्तो पनि लाग्ला होइन, एकदम भयङ्कर यसले चाहिँ गाली गर्यो भने जस्तो लाग्ला, त्यस्तो होइन। जस्तो के हुन्छ भन्नुहुन्छ भने चेन्ज भनेको केमा देखिने हो भन्ने हो। हामी त अहिले त 2.5 वर्ष झन्नै मध्यकाल हो नि त, 5 वर्षको अवधिमा मध्यकाल गुजारिसकेका छ सरकारले। हामीलाई सहजता केमा भयो भन्ने खालको कुराहरू आउने हो। हामीलाई भन्नाले सामान्य मान्छेलाई, सामान्य बाटो हिँड्नेलाई वा सामान्य खानपिन गर्ने मान्छेलाई फरक के भयो भन्ने कुरा। जस्तो तपाईँ सबभन्दा पहिले त्यसको मिजर गर्ने भने त सार्वजनिक यातायातबाट सुरु हुन्छ।
सार्वजनिक यातायातमा के फरक पर्यो? 14 रुपियाँ भाडा तिरिराख्नु भएको थियो, वा के अरे 15 रुपियाँ भाडा तिरिराख्नु भएको थियो, 15 रुपियाँबाट 1 रुपियाँ घट्यो? घटेको छैन होइन। तेलको दाम त घट्यो नि, 118 प्रति ब्यारेलबाट अहिले 28 झरेको छ होइन, ओरिजिनल क्रुड आयलको भाउ। तर अब हामी कहाँ चाहिँ तपाईँको छैन, त्यही क्रुड आयलबाट चल्ने गाडीमा तपाईँ किन मतलब ऊ भयो बढी भयो भन्ने हुन्छ। गाडीकै दाम पनि जहाँ बन्छ वा बनाइन्छ त्यो गाडी बनाउने ठाउँमा तपाईँको पहिले पुरानो तुलनामा तपाईँको अहिले कम मूल्यमा गाडी पाउँछ। त्यस किन भन्नुहुन्छ भने त्यस कम्पिटिसन छ धेरै, त्यसले गर्दाखेरि तपाईँको तर हामी कहाँ तपाईँको गाडी भाडा गाडी सस्तो गाडी हुँदाखेरि पनि तेल सस्तो हुँदा पनि अहिले तपाईँको छैन हामीले सार्वजनिक यातायातको भाडा सस्तो भएको छैन हाम्रो जीवनमा एउटा होइन। एउटा ल हेर्नुहोस् अब चुलोको कुरा, त्यसपछि अब अर्को एउटा कुरा आयो ग्यासकै कुरा होइन। हामी कहाँ पहिले 90 भन्दा अगाडि तपाईँ 46 सालभन्दा अगाडिको हामी कहाँ पनि तपाईँ त्यतिखेर पनि तपाईँको छैन मतलब 7 महिना लामो प्रतिबन्ध लगाएको थियो होइन, नाकाबन्दी गरेको थियो। त्यो बेला तपाईँको गोबर वा तपाईँको छैन मतलब काठ दाउराबाट हामीले भात पकाउँथ्यो धेरै, त्यस कारण त्यत्रो धेरै ठुलो असर परेको थिएन। मटेरियल नहुँदा पनि चल्थ्यो, पेट्रोल नहुँदा पनि धेरै त्यो गरिरहनु पर्थेन। यहाँ सरकारमा गुन्ने हिँड्नेहरूलाई मात्रै त्यो समस्या हुन्थ्यो, तर सामान्य मान्छेले त्यस्तो थिएन। तर पछिल्लो चरणमा तपाईँ हामी युज टु भयो भन्नाले ग्यास हामी प्रयोग गर्न थाल्यौँ अनि अहिले तपाईँको जिल्ला सदरमुकामहरूसँग पनि ग्यास पुग्यो। त्यस कारण तर ग्यास सप्लाईमा पनि त्यही कुरा हो। त्यसलाई तपाईँको चाहिँ सामान्य मान्छेले तपाईँको चाहिँ त्यसमा कुनै पनि सुविधा पाउँदैन। 1500 बोटलिङमा तपाईँले एउटा बोतलमा तपाईँले चाहिँ तिर्नुपर्ने हुन्छ। तर त्यही कुरा तपाईँ एउटा व्यापारीले उद्योगीले तपाईँको चाहिँ भ्याट बाहेककोमा उपयोग गर्न पाउँछ भनेर सर्वसाधारणको लागि त तपाईँको महँगो हो नि, झन्डै 250-300 नै तिरेर महँगो तिर्नु पऱ्यो, यो एउटा कुरा हो। तपाईँ शिक्षामा हेर्नुहोस्, शिक्षालाई कहाँ तपाईँले सहयोगी सहज छोराछोरीलाई पढाउनलाई तपाईँको कहाँ सहज भएको छ? कहीँ त सहज भएको छैन। विद्यालयको फिस त्यत्तिकै महँगो छ, कापी किताब सबै महँगा छन् होइन, बाहिरबाट किताब कापी आउन नदिएपछि झन् महँगो भएको छ होइन। यो तपाईँको शिक्षालयहरू कहीँ व्यवस्थित भएको छैनन्, त्यो एउटा चाहिन्छ। स्वास्थ्यको त तपाईँ अहिले हामी जुन हालत देखिरहेको छौँ त्यो हालत हेर्दाखेरि थाहा हुँदै भइहाल्यो होइन। सार्वजनिक मान्छे सामान्य मान्छेका लागि तपाईँको एउटा सानो अपरेसन गर्नुपर्ने भनेको भन्नुको अर्थ भनेको घरबार डुबाउनु हो। यसमा कहाँ सहजता भयो? अर्को एउटा उदाहरण चाहिँ जस्तो लगानी गर्न चाहने व्यवसायहरूको उद्योगीहरूको लागि चाहिँ केही वातावरण बनेको छ कि होइन? त्यो पनि तपाईँको जस्तो के छ भन्नुहुन्छ भने त्यसको त्यो पनि छैन। सामान्यतया भन्नुहुन्छ भने जस्तो हामीले प्राथमिकतामा राखेको अब कृषिलाई तपाईँको आधुनिकीकरण गर्नुपर्छ भनेर भन्दा गरेर सरकारले त्यो आवाज उठाएन, व्यवसायीकरण हुनु, गोलमेडा फलाऊ, बाख्रा पाल, कुखुरा पाल भनेर भनौँ होइन। तर तपाईँको अहिले चाहिँ बाख्रा पाल्नेहरू कुखुरा पाल्नेहरू तरकारी उत्पादन गर्ने यो काठमाडौँ वरिपरि काठमाडौँलाई सेन्टर मानेर त्यसको पेरिफेरीमा भएका 7वटा जिल्ला जुन छन् यसलाई घेर्ने, यो काठमाडौँ र यो मतलब भ्यालीलाई घेर्ने हुन्। 7वटा जिल्लामा जे जति उत्पादन हुन्छ त्यो उत्पादनको सहजता तपाईँको इन्डियन सामानहरू आउनलाई जति सहजता छ त्यो 7वटा जिल्लाबाट काठमाडौँ आउनु सहजता भएन यो लकडाउनको अवधिमा होइन। यसले गर्दाखेरि तपाईँ के भन्नुहुन्छ भने त्यो सामान्य व्यवसायी जो छ, साधारण व्यवसाय, त्यो व्यवसायीको जीवनमा उसले गर्ने उत्पादनमा अनि उसले तपाईँको चाहिँ बजारका निम्ति जुन खालको उसले चाहिँ अहिले सङ्घर्ष गरिराख्नु परिरहेको छ त्यसमा काहीँ पनि सहजता सरकारले तुल्याउन सकेन। यो आरोप होइन, भन्छ आन्तरिक उत्पादनले चाहिँ सहज बजार पाएन। भारतीय उत्पादन होइन, भारतीय उत्पादनको लागि उनीहरूको सेटअप चाहिँ धेरै राम्रो, कन्टेनर सिधै काठमाडौँ आए होइन। काठमाडौँ मात्रै होइन, सबै नेपालका सबै जिल्लाहरूको सदरमुकाममा पुग्छन् होइन। इभेन गोर्खामा तपाईँ जानु भने भारतीय तरकारी पाउनुहुन्छ, यी नजिकै गोर्खा होइन, यही वरिपरि उत्पादन भएको चाहिँ त्यो आउँदैन भनेपछि यहाँले भन्दै हुनुहुन्छ एउटा सार्वजनिक यातायातमा चल्ने सामान्य पेसेन्जरदेखि लिएर यात्रुदेखि लिएर घरको चुलोदेखि लिएर हरेक उत्पादन व्यवसायमा लाग्नेहरूको लागि उत्साहजनक अवस्था अहिलेको यो पिरियडसम्म देखिएन भनेर। तर अब अति निराशाजनक कुरा हो कि ठुलाहरूलाई ठुलो भनेको तपाईँको छैन अलिकति बढ्ता मल्टिनेसनल कर्पोरेसनहरूसँग तपाईँको चाहिँ साँडगाँड भएकाहरूलाई सहजता छ फेरि होइन। तर सामान्य जसले जीविकोपार्जनमुखी र तपाईँको सामान्य मतलब पेसागत हिसाब किताबबाट थोरै नाफा आर्जन गरेर व्यवसाय चलाउँछु जीवन चलाउँछु भन्नेहरूलाई चाहिँ तपाईँको काहीँ सहजता छैन।
हामी अहिले कुरा गरिरहेका छौँ सरकारको गतिशीलता, राजनीतिक खिचातानीमा यो सरकारको गतिशीलता कता छ र यो सरकार आफै अल्मलिएको छ कि कसैले अल्मलाइएको कारण यो अहिले हकीकतमा आयो भन्नेमा हामी तपाईँसँग जान खोजिरहेका छौँ होइन। यति शक्तिशाली हुँदाहुँदै पनि अहिले जनताले अपेक्षा गरेको कुराहरू सामान्य अहिले हामीले उदाहरण दिउने होइन, चाहे सार्वजनिक यातायातको कुरा, चाहे कृषकले उत्पादन गरेको कुरा, बजार नपाउनेको कुरा, चाहे ग्यासको कुराहरू, यो सरकारलाई धेरै अपेक्षाका साथ बहुमत दिलाएर एकल पार्टीको एकलौटी सरकार बन्दाखेरि पनि जनताले अपेक्षा गरेका आधारभूत कुराहरू किन पुग्न सकेनन्? त्यसको लागि इच्छा शक्ति अथवा मन्त्रीमण्डलका सदस्यहरूको योग्यता क्षमतामाथि प्रश्न हो कि होइन? इच्छा शक्ति होइन, सबभन्दा पहिलो कुरा तपाईँ कसका लागि सरकार चलाउनुहुन्छ भन्ने कुरा मेजर कुरा हो। त्यो त सामान्य उत्तर खोज्दा त जनताको लागि, राष्ट्रको लागि भन्ने आउला होइन, त्यो आउँछ। तर अब कुरा केमा आउँछ भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ मतलब सरकारको जुन सरकार बन्ने वा सरकार कसको, कुन पार्टीको भनेर, कुन पार्टीको पहिले र कसका लागि, कसको सरकार बन्ने हो होइन। सामान्यतया कम्युनिस्ट पार्टी भनेको तपाईँको चाहिँ श्रमजीवी सर्वहारा वर्गको नेतृत्व गर्ने पार्टीको रूपबाट बुझिन्थ्यो उहिले होइन। हामी केटाकेटी हुँदा, हामीले वा तन्देरी हुँदा वा अद्वैश्य हुँदा होइन पनि थाहा पाएको कुरा चाहिँ कम्युनिस्ट पार्टी भनेको तपाईँको सामान्य मान्छेको, श्रम गर्ने मान्छेको, सर्वहारा वर्गको होइन, जसले श्रम बेचेर खान्छ त्यस्ता मान्छेहरूको पार्टी हो भन्ने थियो। र त्यस कारणले गर्दाखेरि त्यसले तपाईँको लक्ष्य नै निर्धारण गर्ने भने के हुन्छ भने त्यसले तपाईँको सार्वजनिक कुराहरूलाई होइन भनेको तपाईँको सार्वजनिक वस्तुहरू, सार्वजनिक वस्तु भनेको यो भूगोल हो भन्नाले तपाईँको जमिन भयो, जल भयो, जङ्गल भयो, विद्यालय हो, स्वास्थ्यलय हो, सार्वजनिक मतलब यातायातको कुरा भयो होइन। सामान्य मान्छेहरू, धेरै बहुसङ्ख्यक मान्छेहरूले प्रयोग गर्ने वा सबैलाई प्रयोग गर्ने भनौँ त्यसको त्यस्ता वस्तुहरूको उत्पादन गर्ने काम सरकारले जिम्मा लिने भन्ने हो। त्यो चाहिँ तपाईँ कम्युनिस्ट हाइपोथेसिसभित्र पर्छ। कम्युनिस्ट हाइपोथेसिस भन्नाले कम्युनिस्टहरूको परिकल्पना नै तपाईँको चाहिँ यस्ता वस्तुहरूको सामाजिकीकरण हो वा उत्पादनका साधनहरूमाथि सबै मान्छेको पहुँच होस्, उत्पादन वृद्धि गर्नको लागि, उत्पादन गर्नका लागि सबै मान्छेहरूले त्यसमा पहुँच राख्न सकुन् भन्ने कुरा कम्युनिस्ट हाइपोथेसिसभित्र पर्छ। कम्युनिस्ट सरकार आयो भने यस्तो हुन्छ भन्ने हो होइन। त्यसो हुँदाखेरि त्यसले गर्ने तपाईँको चाहिँ दुईवटा कुराहरू, एउटा इन्स्टिट्युसन भनेको अहिले भएका संस्थाहरूलाई त्यो व्यवस्था अनुसार ढाल्ने, संस्थाहरू ढाल्ने वा त्यसको रिस्ट्रक्चरिङ गर्ने, हरेक मान्छेहरूको तहमा सामाजिकीकरण, वस्तु सामाजिकीकरण गर्दाखेरि सामान्य मान्छेभन्दा सामान्य मान्छेले पनि त्यसमा पहुँच राख्न सकोस् भन्ने इन्स्टिट्युसनहरू निर्माण गर्ने हो पहिलो। दोस्रो तपाईँको भएको स्ट्रक्चर जुन छ हामीसँग जे छ त्यो स्ट्रक्चरमाथि अर्को पहुँच राख्नको लागि स्ट्रक्चरल चेन्ज गर्ने हो, संरचनागत परिवर्तन गर्ने। यी दुईवटा कामहरू चाहिँ कम्युनिस्ट पार्टीले गर्छ भन्ने हो होइन। हो, त्यो यसलाई भन्छ कम्युनिस्ट हाइपोथेसिस। यो कम्युनिस्ट हाइपोथेसिसभित्र यो सरकार रह्यो कि रहेन, यो सरकार त्यसरी गयो कि गएन, त्यसले त्यसरी योजना मतलब कार्यक्रम छाने कि छानेन, त्यसलाई तपाईँको योजनाभित्र पारेन, अनि त्यो योजनालाई कार्यान्वयन गर्न सक्ने संस्थाहरू निर्माण गरेन, त्यसभित्र तपाईँको चाहिँ आफ्ना कार्यकर्ताहरू, तपाईँको चाहिँ राष्ट्र सेवकहरूलाई तपाईँको चाहिँ त्यसरी प्रशिक्षण दिलाउने वातावरण बनायो कि बनाएन, र त्यसपछि डेलिभरी गरेन जनतामा। यी कुराहरूले मापन गर्ने हो। त्यसकारण यो मापनको आधारमा हेर्दाखेरि यो कम्युनिस्ट पार्टी जस्तो पनि देखिएन, यो सरकार कम्युनिस्ट जस्तो पनि देखिएन, त्यसका मान्छे मन्त्रीहरू कम्युनिस्ट जस्ता पनि देखिएनन्। अनि त्यो चाहिँ तपाईँको सामान्य जो हिजो तपाईँको चाहिँ बाहिरका अन्तर्राष्ट्रिय बहुराष्ट्रिय निगमहरूसँगको मिलोमतोमा रहेका यहाँका कर्पोरेसनहरूसँगको मिलोमतोमा उहाँहरूकै पक्षमा उहाँहरूको आर्थिक लाभका लागि नै तपाईँको सरकारले कामहरू गरिराखेको देख्दाखेरि चाहिँ होइन, यो सरकार तपाईँको चाहिँ यो कम्युनिस्ट हाइपोथेसिस अनुसार चलिराखेका छैन भन्ने लाग्ने हो। हजुर, अब तपाईँको कुराले त अलि बढी निराशा नै जगाएको देखिन्छ। राजनीतिक अर्थशास्त्री हुनुहुन्छ, नेपाली अर्थतन्त्रको संरचनात्मक ढाँचामा भारतीय विश्वविद्यालय JNU-बाट PhD गरेर आउनु भएको छ होइन। तपाईँको यो सूक्ष्म अध्ययनले चरम निराशावादतर्फ अगाडि
धकेलिरहेको जस्तो देखिन्छ। यदि यसरी कम्युनिस्ट फिलोसफी अनुसार चाहिँ यो सरकार चलिरहेको छैन भनेपछि त यो सरकार आफ्नो लक्ष्य र उद्देश्यबाट एकदम अल्मलिएर गलत ट्र्याकमा अगाडि बढेको भन्ने कुरा यहाँको निष्कर्षले देखिन्छ होइन। यदि यस्तो हो भने यो 2 तिहाईको सरकारको अबको भविष्य तपाईँ के देख्नुहुन्छ? अहिले यो हेर्नुहोस्, एउटा के हुन्छ भन्नुहुन्छ भने मतलब सामान्यतया यो सबै मान्छेहरूले यो विश्वविद्यालयमा पढिराख्नुपर्ने, त्यसो थेसिस लेखिराख्नुपर्ने कुरा पनि होइन। यो सामान्य मान्छेहरूले बुझ्ने कुरा के हो भन्नुहुन्छ भने सामान्य मान्छेको जीवन पद्धतिमा सहज भएन। सामान्य मान्छेले तपाईँको चाहिने मतलब उपयोगका लागि अप्ठ्यारो पर्दाखेरि, जस्तो तपाईँको अहिले चाहिँ हामी कहाँ 3टा अप्ठ्यारोहरू आइरहेछन्। पहिलो अप्ठ्यारो के आछ भन्दाखेरि हामी कहाँ जुन अघि हामीले रेमिटेन्सको कुरा गऱ्यौँ, वैदेशिक रोजगारमा गएका तपाईँको चाहिँ प्रत्यक्ष जाने र अप्रत्यक्ष गएका मान्छेहरूको एउटा ठुलो जमात बाहिर गएको छ। ती बाहिरबाट मान्छेहरू फर्केर आउँदैछन् होइन। लगभग मेरो विचारमा तपाईँको चाहिँ आउने कार्तिक मङ्सिरसम्ममा हामी कहाँ अतिरिक्त 50-60 लाख मान्छेहरू भेला हुन्छौँ होइन। त्यो भनेको तपाईँको यहाँ सहरबाट जाने पनि, त्यहाँबाट बाहिरबाट रोजगारी खोसिएकाहरू वा रोजगार गर्न जान नपाएकाहरू र सहरमा पनि रोजगारी, हाम्रा आन्तरिक रूपबाट सहरमा पनि रोजगारी नपाउनेहरू तपाईँको छैन फेरि बाहिरिने हो होइन। त्यसरी बाहिरिने मान्छेहरूको जमात गाउँमा तपाईँको छ भने 60-70 लाख मान्छे गाउँमा थुप्रिनु भनेको ठुलो कुरा हो। र त्यसलाई तपाईँको चाहिँ यदि हामीले तपाईँको चाहिँ खाद्यान्न सप्लाई गर्न, आपूर्ति गर्न सकेनौँ भने, यदि तपाईँको चाहिँ हामीले संरचनागत कुराहरू गरेर तपाईँको चाहिँ पहुँच पुर्याउन सकेनौँ, उनीहरूको कामलाई पहुँच पुर्याउन सकेनौँ भने एउटा ठुलो विद्रोह भारतको रूपबाट त्यो जनशक्ति चाहिँ उभिन सक्ने स्थिति हुनसक्छ एउटा होइन। अब दोस्रो तपाईँको चाहिँ हामीसँग रहेको सबैभन्दा ठुलो पुँजी भनेको कृषि हो, खेती हो। अनि कृषिलाई तपाईँको मतलब व्यवस्थित कसरी बनाउने, त्यसमा मान्छेहरू, आम मान्छेहरूको पहुँच कसरी तुल्याउने, त्यसमा तपाईँको सबै मान्छेहरूले व्यवस्थित रूपबाट आफ्नो जीवनयापन कसरी गर्न सक्छन् होइन। थोरै ठाउँबाट पनि धेरै प्रोडक्टिभ हुन सक्ने खालको एउटा वातावरण कसरी बन्न सक्छ, त्यसका लागि तपाईँको एउटा संरचनागत परिवर्तन गर्नुपर्ने होइन। त्यो सहकारी मार्फत हुन्छ कि होइन, त्यसलाई तपाईँको चाहिँ इन्डिभिजुअल बेसिसमा लिजमा दिएर हुन्छ कि, यो अलिक बढी नै तपाईँको चाहिँ काम गर्नुपर्ने विषय हो। तेस्रो अर्को एउटा अब यो मतलब यो चाहिँ आउने उसको बारेमा, अब तेस्रो अर्को चाहिँ सबैभन्दा बढी मान्छेहरू चाहिँ अहिले यो कोरोना कहरबाट होइन, कोरोनाबाट तपाईँको चाहिँ एकदम धेरै अब कति दिनसम्म जाने हो, कहिलेसम्म जाने हो, जस्तो के छ भन्नुहुन्छ भन्दाखेरि भिन्न भिन्न प्रवृत्ति र प्रकृति देखिन्छ। जस्तो कोरोना तपाईँको छ भने चीनमा आएको कोरोना र वा तपाईँको चाहिँ अमेरिकामा देखिएको लक्षणहरूका बिचमा धेरै भिन्नता छ। त्यस्तै तपाईँको लन्डनमा, इङ्ल्यान्डमा भएको र भारतमा भएकामा फरक छ। त्यो भारत र हामीकै पनि जस्तो मतलब बाहिर के थियो, के भयो पहिले सुरुमा भन्दाखेरि यङहरूलाई लाग्न सक्छ, तर त्यसको छाप चाहिँ सबैभन्दा बढी बुढाबुढीहरूले पेमेन्ट गर्नुपर्छ भन्ने दिनुपर्छ। तर अहिले आएर हेर्दाखेरि के देखियो भन्दाखेरि बुढाबुढी, हामी कहाँ त बुढाबुढी भन्दा तन्तेरी मरिरहेछन् धेरै होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ मतलब यो एउटै भ्याक्सिनले, एकै खालको भ्याक्सिनले तपाईँको चाहिँ त्यसले काम गर्छ गर्दैन भन्ने टुङ्गो छैन। त्यसो गर्दाखेरि अझै पनि तपाईँको हामी कहाँ यो कति वर्ष जान्छ, जस्तो स्पेनिस फ्लूको बेलामा 1919 को बेलामा तपाईँको चाहिँ 2 वर्ष रह्यो त्यो मतलब त्यो इन्फ्लुएन्जा के अरे त्यो भाइरस। त्यो भाइरसको बेलामा तपाईँको चाहिँ झन्डै 5 करोड मान्छेहरू मरेका थिए होइन संसारभरि। हामी कहाँ तपाईँको चाहिँ त्यो कति दिन रहन्छ भन्ने कुराको अझै पनि टुङ्गो छैन। त्यस कारण त्यसलाई कसरी त्यस बिचमा पनि हामी आफूलाई एडजस्ट गर्ने, हाम्रो हेल्थ केयर सिस्टमलाई अगाडि बढाउने, यो जम्मै कुराहरूको अप्ठ्यारो छ। यो सबै कुराहरूलाई तपाईँको अब अर्को चाहिँ तपाईँको चाहिँ मेन पावरको कुरा, एजुकेसनमा अहिले धेरै अप्ठ्यारो देखिरहेछ। हामी 5 महिनादेखि स्कुल बन्द गरिरहेछौँ, हाम्रा नानीहरू घरमा बसिरहेछन्। नानीहरू भन्नाले तपाईँको चाहिँ 20 वर्षदेखि भन्नाले तपाईँको 5 वर्ष उमेरदेखि 20 वर्षसम्मको केटाकेटी जो स्कुल जान्थे ती मान्छेहरू अहिले घर आछन्। युनिभर्सिटी जानेहरू पनि त्यही त, त्यही हिसाबले मैले भनेको घरमा छन्। उनीहरूको मानसिकता के छ, उनीहरूलाई बाहिर कसरी ल्याउने, उनीहरूलाई तपाईँको चाहिँ मतलब इकोनोमिक एक्टिभिटिजमा कसरी सहयोग गराउने, उनीहरूको एजुकेसन प्रणालीभित्र कसरी छिराउने, यो जम्मै कुरा यति निकै अप्ठ्यारा कुराहरू भन्छ। यसले सरकारलाई थप चुनौती दिँदैछ। थप चुनौती दिँदैछ। यो चाहिँ सरकारसँग व्यवस्थित योजना छैन। हामीसँग पहिलो अगाडिका 5 वर्ष योजनाले अब काम गर्दैन। हामी कहाँ यी अस्ति नै भर्खर मात्रै तपाईँको चाहिँ
मतलब जेठ 2 गते पेश भएको नीति कार्यक्रमले पनि अब यो कामलाई चाहिँ तपाईँले ठेक्दैन। त्यस कारणले हामीले एउटा नयाँ फ्रेमभित्र नयाँ कुराहरू गर्न जरुरी छ। तर गभर्मेन्टले यो अहिलेको सरकारले तपाईँको त्यतातर्फ सोचेको छ त, त्योतर्फ तपाईँको छलफल बढाएको छ त, त्योतर्फ केही कुराकानीहरू गरेको छ त, त्यसका इन्स्टिट्युसन्स गभर्मेन्टको इन्स्टिट्युसनहरूले त्यस्तो कुनै कामहरू गरेको छ त? खै मैले त थाहा छैन, तपाईँहरू त मिडियामा हुनुहुन्छ, छ भने भन्नु, मलाई पनि जानकारी गराइदिनुहोस्। अब यसरी अब डाक्टर हरि रोकासँग कुराकानी गरिरहँदा अहिलेसम्मको कुरामा सरकार गतिशील छैन, यो एकदम कमजोर छ, यो संयुक्त सरकार र कङ्ग्रेसका सरकारहरूभन्दा पनि झन् कमजोर छ भनेर यहाँले पटक पटक यहाँको निष्कर्ष पेश गरिरहनु भएको छ। काङ्ग्रेस सरकारभन्दा निकममा भने होइन मैले। हजुर, त्यो सरकारभन्दा यो सरकार फरक छ। अघिल्ला सरकारहरू त तपाईँको माइनोरिटीमा थिए होइन, यो त मेजोरिटीको सरकार हो। कङ्ग्रेसको पनि त मेजोरिटीमा सरकार थियो होइन, ऊ पनि निकम्मै भएर त अहिले खतमै भयो होइन। अहिले त्यो तपाईँको चाहिँ प्रमुख प्रतिपक्ष भएर पनि तपाईँको चाहिँ मतलब उसँग एक तिहाई पनि छैन नि भोटको हिसाबले। हजुर होइन, त्यस हिसाबले तपाईँ त्यो कुरा भएन। कुरा के हुन्छ भने एकदमै कम्फर्टेबल मेजोरिटी भएको सरकारले उसलाई तपाईँको चाहिने 350वटा कानुन बनाउनको लागि कुनै अर्को आइतबार गरिराख्नु पर्दैन। 2/3ले तपाईँको त्यसलाई चेन्ज गर्नुपर्ने कुनै जरुरी थिएन। 250 देखि 300 कानुनहरू उसले आफैले बनाउन सक्थ्यो र आफूले तपाईँको रिस्ट्रक्चरिङ गर्ने उसका लागि ढोकाहरू खुला थिए होइन। उसँग स्रोत र साधनहरूको पर्याप्तता पनि थियो। उसले एकदमै विशिष्ट योगदान गर्न सक्ने क्षमतावान मान्छेहरूलाई छानेर तपाईँको चाहिँ इन्स्टिट्युसनहरू भर्न पनि सक्ने खालको कुरा थियो। उसलाई कहीँ रोकटोक थिएन। केपी ओलीले सरकार बनाउँदाखेरि भारतसँगको सम्बन्ध पनि सुध्रिसकेका थियो होइन। चीनसँगको हाम्रो समुद्र सम्बन्धै थियो, अमेरिकासँग समुद्र सम्बन्धै थियो। यो बावजुद सरकारले केही पनि गर्न नसक्नु भन्नुको अर्थ भने त यसको क्षमता नभएकै हो वा सरकारमाथि प्रश्न चिन्ह उठ्ने नै हो, कम्युनिस्ट पार्टीमाथि चिन्ह त उठ्ने नै भइहाल्यो। यसबाट चाहिँ छ नि अब यो अपेक्षाअनुसार धेरै गर्ला भन्ने थियो, यहाँले चाहिँ निष्कर्षमा यसले गर्न सकेन भन्ने नै गर्नुभयो होइन। यो सरकारलाई जसले चलाएको छ नेकपा पार्टीले, त्यो पार्टीभित्रको आन्तरिक किचलोले गर्दा यो सरकार अल्मलियो या सरकारको यो मन्त्रीमण्डलमा रहेका अनुहारहरू नै त्यो क्षमतावान, त्यो भिजन लेभल चाहिँ नभएर यस्तो हुन आयो? त्यो तपाईँको एकजना दुईजनाको कुरा होइन, त्यो सबभन्दा मुख्य कुरा त प्रधानमन्त्रीकैमा भर पर्छ। यसमा पार्टी होइन जोडिन्छ, किन नजोडिनु? सबभन्दा पहिलो कुरा त हामी कहाँको अभ्यासले नै कुराकानी गर्दा पनि हुन्छ। पहिलो प्राथमिकता प्रधानमन्त्रीकै भयो होइन, उहाँको नेतृत्व भएर यसको जिम्मेवार उहाँले नै गर्न नसकेर यो स्थिति आयो भन्ने हो एउटा त्यो हो। तर अर्को चाहिँ तपाईँको पार्टी र तपाईँको चाहिँ सरकारको बिचको समन्वय पनि भएन। जस्तो गणेश मानजीले, हामीकै उदाहरण छ, गणेश मानजीले पहिले तपाईँको चाहिँ एकपटक भन्नुभएको थियो गिरिजा प्रसाद कोइरालाको सरकार 48 सालमा बन्यो, 48 सालको सरकार बनिसकेको झन्डै 6 महिना पछाडि उहाँले के भन्नु भन्दाखेरि पुच्छरले कुकुर हल्लायो भन्नुभयो होइन। भन्नाले त्यो भनेको के भन्दाखेरि सरकार चलाउने भनेको पार्टीले हो होइन। पार्टी व्यवस्थित भयो, पार्टी सङ्गठित भयो भने त्यो अघि जुन मैले कुराकानी गरेँ कम्युनिस्ट हाइपोथेसिस अनुसार जाने भनेको कुराकानी गर्दाखेरि अर्को कुरा भनेको त पार्टी चलायमान हुनु हो। हजुर, पार्टीका कार्यकर्ताहरूले तपाईँको चाहिँ सरकारले गरेको कुनै अभियानमूलक कामलाई तपाईँको चाहिँ त्यो विस्तार गर्ने हो होइन। त्यसले नै तपाईँको चाहिँ प्रबन्ध पनि लैजाने हो। हाम्रो सरकारले यो गर्यो, त्यो गर्यो, त्यो गर्यो, यसबाट बेनिफिट भयो भएन भनेर मान्छेहरूसँग सोध्ने, जनसम्पर्क गर्ने, जनतासँगको सम्बन्ध भनेको पार्टीले बनाइदिने हो। त्यो अवस्था अहिले छैन। कहाँ छ त? पार्टीको मिटिङ त बसिरहेछ नि, झगडा गर्छन्, बाँच्छन्, फेरि होइन। त्यो भनेको संस्थागत कुरा गरेको मैले। तपाईँ त छैन होइन नेकपा? होइन, त्यस्तो छैन। तपाईँ के हुन्छ भने म अहिले फेरि त्यो कम्युनिस्ट हाइपोथेसिसको कुरा गर्दाखेरि कम्युनिस्ट सङ्गठनको कुरा गर्न पनि जरुरी हुन्छ। कम्युनिस्ट सङ्गठनमा तपाईँको लेनिस्ट प्रिन्सिपल चाहिँ के हो भने त्यसले तपाईँको चाहिँ डेमोक्रेटिक सेन्ट्रलिजम भन्ने मान्छ, भनेको लोकतान्त्रिक केन्द्रीयकरणको कुरा हो। डेमोक्रेटिक सेन्ट्रलाइजेसन, लोकतान्त्रिक केन्द्रीयकरण भनेको केन्द्रले डिसिसन गर्छ। केन्द्रले डिसिसन गर्नुभन्दा अगाडि आम तपाईँको चाहिने सदस्यहरूका माझमा होइन, त्यो कमिटी पद्धतिगत हिसाबले कमिटी सदस्यहरूको माझमा तपाईँको विचार पुर्याउँछ, आफ्नो कार्यक्रम पुर्याउँछ। त्यो कार्यक्रममाथि छलफलहरू हुन्छन्, सबैले सुझावहरू दिन पाउँछन्। अनि प्रस्तावमाथि तपाईँको मतलब यो चाहिँ काट्ने कुरा पनि छ वा त्यसो क्रिटिसाइज गर्नुपर्छ त क्रिटिसाइज पनि गर्न पाउँछन्। अनि त्यसमाथि छलफल हुँदै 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 तपाईँको हरेक जिल्लाहरूबाट आउने, त्यसपछि तपाईँको चाहिँ नि मतलब त्यो केन्द्रीय कमिटीमा आइपुग्छ। केन्द्रीय कमिटीमा आउँदाखेरि
त्यसलाई तपाईँको चाहिँ नि केन्द्रीय कमिटीले निर्णय गरिसकेपछि त्यसलाई सबैले परिपालन गर्नुपर्ने लागू गर्नुपर्ने भनेको यो डेमोक्रेटिक सेन्ट्रलाइजेसनको नीति हो। हजुर, त्यो नीति अहिलेको सन्दर्भमा कार्यान्वयन छैन। त्यो चाहिँ तपाईँ के छ भने संसारभरि सरकारहरू सञ्चालन हुँदा, खास गरेर कम्युनिस्ट पार्टीको सरकार सञ्चालन हुँदाखेरि तपाईँ त्यही नै नियम लागू हुने हो। हजुर, तर अहिले यसमा अलिकति परिभाषामा परिमार्जन पनि हुन सक्या होला। सरकार एउटा पार्टी एउटा अब सङ्गठन गर्ने, कार्यकर्तालाई सङ्गठित गर्ने, चुनावमा जाने एउटा अभियानको लागि पार्टी जरुरी छ। तर त्यही पार्टीको सरकार बनिसकेपछि पार्टी चलाउने छुट्टै संयन्त्र र सरकार चलाउने छुट्टै संयन्त्र अन्तर्गत छुट्टै वेमा अगाडि बढ्न सक्दैन? होइन, त्यो सक्छ। त्यो चाहिँ तपाईँको केमा सक्छ भन्नुहुन्छ भने त्यो चाहिँ कम्युनिस्ट हाइपोथेसिस अनुसार चल्दैन। त्यो चाहिँ तपाईँले भने चाहिँ गैर कम्युनिस्टहरूको उसमा चाहिँ हुने थियो। उनीहरूले तपाईँको पार्टी भनेको एउटा भर्याङ हो। जस्तो अमेरिकामा तपाईँको छ भने राष्ट्रपति उठ्ने मान्छेले तपाईँको पहिले प्राइमेरीहरूमा जान्छ होइन। प्राइमेरीहरूमा जाने भनेको जस्तो डेमोक्रेटिकहरूको प्राइमेरी भयो यसपालि, त्यो डेमोक्रेटिकहरूले छानेको प्राइमेरी मतलब त्यो चाहिँ म डेमोक्रेट छु भनेर भन्नेहरूले त्यसको सदस्यता लिन्छन्। त्यहाँबाट तिनीहरूले तपाईँको चाहिँ छान्छन् यो फलाना मान्छेलाई चाहिँ हामी चाहिँ एक्सेप्ट गर्छौँ भनेर होइन। त्यो हाइएस्ट हुँदै जाने र हाइएस्ट पिकमा जाने चाहिँ तपाईँ निर्वाचित हुन्छ। र तर तपाईँको त्यो संरचना, त्यसको त्यो जुन पार्टीको संरचना हो त्यो संरचना त्यतिकै रहिरहँदैन। त्यसको चाहिँ सुपर डेलिगेट भनेको चाहिँ पार्टीको डेलिगेट हो। त्यो सुपर डेलिगेटले तपाईँको चाहिँ फङ्सनिङ गर्नलाई मतलब राष्ट्रपति बन्नलाई सपोर्ट गर्छ, फाइनल डिसिजन त्यसले गर्छ। तर त्यसपछि तपाईँको त्यसको पनि काम हुँदैन। राष्ट्रपति अल इन अल हो होइन, उसले टिम बनाउँदाखेरि त्यसले नै काम गर्ने हो। तर कम्युनिस्ट पार्टीभित्र त्यस्तो हुँदैन। कम्युनिस्ट पार्टीभित्र चाहिँ कम्युनिस्ट पार्टीले निर्देशन गर्छ सरकारमा जाने टिमलाई, वर्किङ टिमलाई। त्यो एउटा वर्किङ टिम हो। तर कहिलेकाहीँ त्यहाँ खुट्टा तान्ने प्रवृत्ति हाबी भयो भने सरकार असफल बन्ने सम्भावना हुन्छ नि। जस्तै पार्टीभित्र धेरै नेतृत्व हुन्छ, त्यहाँ तछाड मछाड भइरहेको हुन्छ, एउटा फेलर भयो भने अर्को चाहिँ सक्सेस हुने भनेर सपना देखिरहेको हुन्छ। जस्तो अहिलेकै कन्टेक्स्टमा चाहिँ नेकपाभित्रको समीक्षा गर्ने भने प्रधानमन्त्रीले केही महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरू अगाडि ल्याउनुभयो, त्यही समकालीन नेताहरू त्यहाँ हुनुहुन्छ, उहाँको पालामा त्यो आउन सकेन। अहिले उहाँ चाहिँ अलिकति राइजिङ पोजिसनमा भएपछि अन्यले चाहिँ इतिहासमा नाम नरहने भनेर पार्टीको नाममा अङ्कुश लगाउन खोज्दाखेरि यो 2/3 सरकार कमजोर भएको भनेर बुझ्न खोज्यो भने सही हुन्छ कि गलत? त्यो गलत हुन्छ होला। हुन्छ र किन भन्दाखेरि आफ्नो नेतृत्वमा गर्न नसक्ने, अर्कोको नेतृत्वमा गर्न सक्दाखेरि अब पार्टीले नियन्त्रित ढङ्गले पार्टीको विधान र विधि अनुसार सरकार चल्नुपर्छ भन्यो भने त्यो कसरी सम्भावना होला? त्यस्तो होइन। तपाईँ अहिले चाहिँ मतलब यो अहिलेको प्रपरली नेकपाको कुराकानी गर्नु हो भने नेकपामा तपाईँको शक्तिशाली मान्छे को हो, शक्तिशाली अध्यक्ष को हो भन्दाखेरि खड्गप्रसाद ओली, अहिले हाम्रो प्रधानमन्त्रीजी होइन, उहाँ शक्तिशाली हुनुहुन्छ। दुईवटा पार्टीहरू मिलेर सरकार बन्यो र त्यो सरकार बन्दाको स्ट्रक्चरमा तपाईँको सबभन्दा पहिलो व्यक्तिको रूपबाट उहाँ नै आउनु हो होइन। उहाँहरूले कम्प्रोमाइज गर्नुभएको थियो, उहाँहरूले के गर्नुभएको थियो त्यो पछाडिका कुराहरू भयो होइन, त्यो मतलब त्यो अगाडिका कुराहरू भयो। तर उहाँ आइसकेपछि तपाईँको चाहिँ यो सामान्यतया होइन, जस्तो के हुन्छ भन्दाखेरि पार्टीभित्र तपाईँको चाहिँ उहाँको बहुमत त त्यसै पनि थियो नि, नत्र भने 2.5 वर्षसम्म कसैले खोजेको त थिएन नि। यो 2.5 वर्षभन्दा अगाडि गएको फागुन महिनाभन्दा अगाडि तपाईँको त्यत्रो धेरै ठुलो कुराहरू आएको थिएनन्, सामान्य कुराहरू मात्रै आएको थिए। तर फागुनदेखि यता तपाईँको चाहिँ अरू धेरै कुराहरू आए, किनभने 2.5 वर्षको अवधि व्यतीत भइसकेको थियो। पार्टी भोलि सरकारमा आउँछ कि आउँदैन, भोलि छानिन्छ कि छानिँदैन, अर्को जेनेरेसनका मान्छेहरू कसरी आउँछन्, यो त पार्टीभित्र स्वाभाविक रूपबाट चल्ने प्रक्रिया भइहाल्छ। उहाँ बहुमतमै हुनुहुन्थ्यो, उहाँसँग तपाईँको चाहिँ प्रभावशाली हुनुहुन्थ्यो, उहाँसँग कानुन सम्मत हिसाबले उहाँसँग इन्स्टिट्युसनहरू आफ्ना हातमा छन् थिए। तर कसरी राष्ट्रपति उहाँको सबभन्दा प्रबल समर्थक हुनुहुन्छ। त्यसपछि आएर तपाईँको चाहिँ अरू इन्स्टिट्युसनहरू जस्तो प्रहरी संस्था उहाँसँग छ। तपाईँ भएका जति पनि संस्थाहरू छन्, राजकीय संस्थाहरू उहाँ अन्तर्गत, प्रधानमन्त्री अन्तर्गत हुने हो होइन। प्रधानमन्त्रीलाई 2.5 वर्षसम्म काहीँ तपाईँको चाहिँ मतलब काहीँ केही छेकबार 2 वर्षसम्म काहीँ छेकबार लगाउन सक्ने संविधानले नै केही दिएको छैन होइन। उहाँभन्दा सशक्त, उहाँभन्दा प्रभावशाली र उहाँलाई असहज हुने काहीँ ठाउँै थिएन। त्यो हिसाबले तपाईँको चाहिँ उहाँसँग मान्छे चिडिए, पार्टी चिडियो वा पार्टीका मान्छेहरू चिडिए भन्नुको अर्थ उहाँले तपाईँको चाहिँ त्यसलाई सम्हाल्न नसक्यो भने, त्यसलाई इन्स्टिट्युलाइज गर्न सक्यो भने, अनि त्यो इन्स्टिट्युलाइज गर्न नसक्दाखेरि उहाँ प्रथम व्यक्ति भएर इन्स्टिट्युलाइज गर्न सक्नु भएन भने त्यसको दोष अर्को ABCD D Zलाई जाँदैन, मलाई नै जाने। अहिलेको
जुन अवस्था छ त्यो सबैको अवस्थाको जिम्मेवार भनेको प्रधानमन्त्री केपी शर्मा ओली एकदम नै हो उहाँ नै हो। अर्को अध्यक्षलाई जिम्मेवार लगाइरहने अथवा चाहिँ सचिवालयलाई जिम्मेवार लगाउने स्थायी कमिटीलाई दोष दिने भन्ने कुरा होइन त्यसका लागि त तपाईँ त्यसलाई त्यो इन्स्टिट्युसनको रूपबाट डेभलप गरे भए त हुन्छ। उहाँलाई चाहियो भने उहाँले मिटिङ गराउनुहुन्छ, उहाँले नचाहँदा मिटिङ हुँदैन होइन। भन्नाले तपाईँको दुईवटा अध्यक्षले तपाईँको चाहिँ मतलब मिटिङ हुँदैन, दुईवटा मध्ये एउटाले मिटिङ हुँदैन भने हुँदैन। जस्तो तपाईँ अहिले असार 11 गतेबाट 10 गतेबाट सुरु भएको तपाईँको चाहिँ स्थायी समितिको बैठक आज साउनको 32 गते हो। साउनको 32 गतेसम्म भने तपाईँको एउटा स्थायी समिति होइन जम्मा 45 जनाको स्थायी समितिको पनि बैठक बस्न सक्दैन भनेपछि तपाईँको चाहिँ त्यो कसो कमजोरी हो त? त्यो त पहिलो अध्यक्ष पहिलो प्रधानमन्त्रीकै स्वाभाविक हुने हो। हजुर अब त्यसमा छ नि अब जसको नीति उसको नेतृत्व भने जस्तै चुनावको टाइममा केपी ओलीलाई अगाडि सार्यो राष्ट्रवादी नेता, उहाँको नेतृत्वमा नेकपाको सरकार बन्यो भने मुलुकमा राजनीतिक स्थिरता आउँछ, विकासले छलाङ मार्छ, मुलुकले आत्मनिर्भरताको बाटो रोज्छ भनेर उहाँलाई अगाडि ल्याएर चुनावबाट चाहिँ त्यत्रो जनमत लिइसकेपछि अहिले आएर चाहिँ बहुमतको आडमा केन्द्रीय कमिटीको बैठक बस्न खोज्नु वा स्थायी कमिटी वा सचिवालयको बैठकबाट चाहिँ उहाँलाई बहिर्गमन गराउन खोज्नु भनेको त यो मुलुकलाई अस्थिरतातर्फ निम्ताउन खोज्नु हो। अनि यो सरकारलाई शक्तिशाली सरकारले गर्न खोजेको काम र सपनाहरूलाई बाँझो हाल्नु हो भनेर पनि त विश्लेषण गरिएकै छन्। विश्लेषण यो सरकारी तपाईँको मत हो, यो सरकारी मत हो। सरकारका पक्षबाट तपाईँको पक्षपोषण गर्नेहरूले यो कुरा भनिराखेको मैले पनि सुनेको छु होइन। हामी सामान्य मान्छेहरू हौँ र बाहिर सामान्य तवरले हामीले सुन्ने र बुझ्ने कुरा हो। हामीले बुझ्दाखेरि तपाईँको के देखिँदैन भन्नुहुन्छ भने उहाँ शक्तिशाली हुनुहुन्थ्यो, उहाँ पावरफुल हुनुहुन्थ्यो र अहिले पनि शक्तिशाली हुनुहुन्छ र पावरफुल हुनुहुन्छ। उहाँले तपाईँको विषयवस्तुलाई मनिपुलेट गर्न जान्नुहुन्छ भन्ने पनि छ होइन। मनिपुलेट भन्नाले तपाईँको त्यो कहाँनिर तपाईँको चाहिँ छड्के हान्नुपर्ने, कहाँनिर स्केप हुनुपर्ने भन्ने कुरा उहाँले जान्नुहुन्छ भन्ने कुरा हो होइन। जस्तो उहाँका विरुद्धमा तपाईँको यो इकोनोमी चाहिँ खतम हुन लाग्यो भन्ने खालको हिसाब किताबले र सामाजिक रूपबाट मान्छेहरूलाई बडा एकदम अप्ठ्यारो हुन थाल्यो भन्ने हिसाबले स्वास्थ्य र शिक्षामा सबभन्दा बढ्ता व्यापारीकरण भयो, रोजगारी पाउने स्थिति बनेन होइन, तब औद्योगिकरण हुन सकेन भनेर उहाँका विरुद्ध तपाईँको ठुलो एउटा आन्दोलन हुन सक्ने सम्भावनाहरू थियो। त्यो सम्भावना तपाईँको नेपाल र भारत दुईटै ठाउँमा थियो। उनीहरूको चाहिँ मतलब इन्डियनहरूको पनि त्यो बेला -2 ग्रोथ थियो, -2 होइन मतलब यो। अनि सबभन्दा धेरै तपाईँको चाहिँ भने बेरोजगार 48 वर्षको अवधिमा सबभन्दा धेरै बेरोजगार भएको स्थिति थियो तपाईँको इन्डियामा। त्यस कारणले गर्दाखेरि उसलाई तपाईँको चाहिँ लकडाउन गर्न जरुरी थियो किनकि त्यसका विरुद्ध एउटा ठुलो आन्दोलन हुन सक्ने स्थिति थियो। त्यो ठ्याक्कै लकडाउनभन्दा अगाडि हिन्दू मुस्लिम तपाईँको चाहिँ दङ्गा दिल्लीमै गराइदिए होइन, त्यो सरकारी नियोजनमै भयो। त्यही खालको पोजिसन तपाईँको चाहिँ पछाडि आएर हुन सक्ने अरू सोसियो इकोनोमिक आस्पेक्टबाट पनि हुन सक्ने भनेपछि उसले लकडाउन गर्यो। त्यस्तै खालको लकडाउन हामी कहाँ पनि तपाईँको मतलब खड्ग प्रसाद ओली सरकारका विरुद्ध सम्भावना थियो गएको फागुन चैत वैशाखमा। र त्यस कारणले उहाँले तपाईँको चाहिँ लकडाउन गर्नुभयो। पहिले उहाँ आफै बिमारी हुनुभयो, त्यहाँबाट बिमारी भएर आउने बित्तिकै उहाँले लकडाउन ठोकिदिनु हो। तर लकडाउन ठोक्दाखेरि तपाईँको चाहिँ आम मान्छेलाई के अप्ठ्यारो पर्छ, कति असहजता पर्छ, कति अप्ठ्यारोमा होलान् भन्ने कुराको उहाँले काहीँ विचार गर्नु भएन। अहिले नै पनि यतिखेर यो 4 महिनाको अवधि व्यतीत भइसक्दाखेरि तपाईँले देख्नुहुन्छ सम्भवतः मेरो घरको चुलो कसरी बलिरहेको होला भन्ने बारेमा मलाई थाहा छ, सम्भवतः तपाईँको बारेमा त्यस्तै होला। अधिकांश तपाईँको चाहिँ सञ्चारकर्मीहरूकै हिसाब किताब गर्ने हो भने आधा पैसोले मात्रै तपाईँको जीविका धान्नुपर्ने स्थिति बनायो होला। त्यस्तो अवस्थामा तपाईँको चाहिँ मतलब रिभोल्ट हुनुपर्ने वा तपाईँको चाहिँ मतलब यो के भन्छ डिप्रेसनमा जानुपर्ने यो स्थिति छँदैछ। त्यो सामान्यभन्दा सामान्य मान्छे जो तपाईँको 1 साग मात्रै खान पाउँथे तिनलाई अब 1 साग पनि पुग्नुलाई गाह्रो अवस्था छ। यसले तपाईँको चाहिँ निम्ति आउने जुन रिभोल्ट थियो त्यसलाई तपाईँको उहाँले लकडाउनबाट छोप्नुभयो। पर्खिनुहोस्, त्यसपछि अहिले आएर यतिखेर आएर सरकारले त तपाईँको चाहिँ मतलब ध्यान त अर्कोतिर मोड्यो होइन, ध्यान धेरै हिसाबले मोड्यो, डाइभर्ट गर्यो। त्यो डाइभर्ट के गर्यो भन्दाखेरि अब अलिक अगाडि तपाईँको चाहिँ कालापानीको कुरा गरेर चाहिँ डाइभर्ट गर्यो। त्यो डाइभर्टको हो कि त्यो जनताको आवश्यकता र आवश्यकता पुरा गरेको होइन, त्यसका बारेमा फेरि छलफल गरौँ। त्यो त कम्युनिस्टहरूले त आन्दोलन गरेदेखि नै कालापानी हाम्रो कालापानी मात्रै होइन कति कुराहरू हाम्रा हुन् भन्ने बारेमा हामी अहिले भन्नु तपाईँलाई
पहिलो कुरा चाहिँ तपाईँको डाइभर्ट एउटा त्यो डाइभर्ट त्यस सेकेन्ड डाइभर्ट अहिले तपाईँको रामको अयोध्यातिरको डाइभर्ट हो होइन। यो कुराले तपाईँको चाहिने कति दिनसम्म ठेक्छ भन्ने खालको कुरा। अब पर्खिनुहोस्, प्रधानमन्त्रीले जे बोल्यो त्यसको ठ्याक्कै अगेन्स्टमा हाम्रो त्यस्तो होइन। तपाईँले भन्नु कालापानीमा तपाईँको चाहिने उनीहरूले यो नक्सा कहिले जारी गरेका थिए भन्ने कुरा तपाईँले याद छ याद छ कि छैन? 2 नोभेम्बर 1919 काश्मीरको केस खास गरेर 5 अगस्तमा तपाईँको चाहिने उनीहरूले 5 अगस्तमा काश्मीरलाई चाहिँ 2 टुक्रा बनाए होइन। भन्नाले तपाईँको काश्मीर स्टेटलाई 2 टुक्रा बनाए। त्यो 2 टुक्रा बनाएर त्यसलाई तपाईँको केन्द्रमा पावर लिएर गए, मोदीले पावर लिएर गए उसले। त्यसपछि तपाईँको नोभेम्बरमा आएर उनीहरूले नक्सा जारी गरे। नोभेम्बर 2 तारिकमा नक्सा जारी गर्दाखेरि उसले तपाईँको यो हाम्रो कालापानी भन्दा माथिको भूभाग आफ्नातिर पार्यो, त्यो कुरा हो। त्यसमा तपाईँको आम मान्छेले धेरै मान्छेहरूले मैले लेखे पनि लेखेका छु, आम मान्छेले तपाईँको चाहिँ यो फटाइ भयो, यो चाहिँ मतलब हामीमाथि हस्तक्षेप भयो भनेर हामीले कुराकानी उठायौँ। म लगायत तपाईँको सयौँ मान्छेले उठाए। अझ तपाईँको मभन्दा बढ्ता प्रबुद्ध जो त्यस विषयका विज्ञ हुन्, जानकारी राख्छन्, थाहा पाउँछन्, सन्धि सर्पणको बारेमा कुरा गर्छन्, हो उनीहरूले तपाईँको सबभन्दा बढ्ता आवाज उठाए, नक्सा ल्याइहाल भनेर भने। तर नोभेम्बरमा भएको कुरालाई उहाँले प्रधानमन्त्रीले बोलेको डिसेम्बरको मङ्सिरको 2 गते वा 8 गते यस्तै, यो अहिले मलाई डेट कन्फ्युजन भयो। उहाँले जे बोल्नुभयो, उहाँले के भन्नु भन्दाखेरि हामी तपाईँको त्यो हाम्रो चाहिँ भूभाग हो, तर हामी तपाईँको चाहिँ जग्गा ल्याइसकेपछि नक्सा ल्याउँछौँ भन्नु। र अस्ति गएको तपाईँको चाहिँ यो जुन 2 गते जेठ 2 गते उहाँले जुन नीति कार्यक्रम प्रस्तुत गर्नुभयो, नीति कार्यक्रमको बुँदा नम्बर मलाई अहिले याद भएन, तपाईँ हेर्नुभयो भने त्यहाँ पनि देख्नुहुन्छ। पहिले तपाईँको चाहिँ हामी जग्गा फिर्ता ल्याउँछौँ, त्यहाँबाट मात्रै तपाईँको नक्सा ल्याउँछौँ भन्नु। पर्खिनुहोस्, त्यसपछि आम मान्छेले तपाईँको जब त्यसबारेमा कुराकानी उठाइसकेपछि सरकारले तपाईँको आफ्नै भर्सनलाई काटेर नक्सा सार्वजनिक गर्यो। बधाई छ, धन्यवाद छ। तर कुरा केमा हो भन्नुहुन्छ भने त्यो मात्रै हाम्रो मुद्दा होइन। तर त्यसलाई इस्यु डाइभर्ट गर्यो भनेर त भन्न नमिल्ला। होइन, इस्यु डाइभर्ट भारतले अतिक्रमण गरेको नेपाली नेपालको नक्सामा ल्याए। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? आम मान्छेलाई तपाईँको भित्र पस्न चाहिँ रोक्नुहुन्छ होइन, नेपालीहरूलाई होइन। तपाईँ मतलब त्यहाँ चाहिँ कोरोनाले अब ग्रसित गर्न थाल्यो, एन्टी नेप्लिज सैलाब भन्न एक खालको तपाईँको चाहिँ नेपाली विरुद्धको जुन खालको आवाज तपाईँको चाहिँ उठाएर लिएर आउन थाले। त्यसपछि तपाईँको ती मान्छेहरू चाहिँ मान्छेलाई भाग्नुपर्ने स्थिति बन्यो, इन्डियामा बसेकाहरूलाई। तिनलाई तपाईँको चाहिँ नि बोर्डरमा रोकेर राखिदिए होइन। हामीले जुन अघि कुराकानी गऱ्यौँ जस्तो क्वारेन्टाइनको कुरा, त्यहाँबाट मतलब अस्पतालको सुदृढीकरणको कुरा गरेर मान्छेलाई बिस्तारै भित्र्याउँदै गऱ्यो भएदेखि यो ठुलो समस्या आउँथेन। हजुर, त्यता चाहिँ तपाईँ रोक्नु हुने। अनि राष्ट्रवादको मात्रै नारा लाएर हुन्छ? सिमल्टेनियसली तपाईँ हेर्नुहोस्, राष्ट्रवादको नारा लाउँदाखेरि 2टा अहिले पनि फेरि विचार्ने कुराहरू छन्। यो सरकारले गर्नुपर्ने काम एउटा मान्छे राष्ट्रवादको नारा लगाएर यो सरकार झन् कमजोर छ। 48,000 मान्छेहरू 48,000 युवाहरू तपाईँको चाहिँ भारतीय सेनामा छन्। के गर्नुहुन्छ? ती मान्छेलाई तपाईँको त्यहाँबाट छुटाएर यहाँ ल्याएर तपाईँको रोजगारी दिन सक्ने तपाईँले ल्याकत राख्नु पर्यो। पहिलो कुरा भारत रिसौला भनेर हरिरोक्कालाई डर हो, चिन्ता हो? तपाईँसँग एउटा कुरा के हो भन्नुहुन्छ भने हरिरोकालाई महाकाली सन्धिको विपक्षमा हरिरोका खरसँग उत्रियो। आज 3 दशकदेखि म लगातार लेखिरहेको छु र हामीमाथि तपाईँको सुस्तादेखि लिएर कालापानीदेखि लिएर त्यही महाकाली सन्धिको स्ट्याटसको कुराको विरोध गरे बापत तपाईँको म पार्टीबाट बाहिर निस्किया मान्छे हुँ। त्यस कारणले गर्दाखेरि मेरो नियतमाथि तपाईँले कुराकानी प्रश्न उठाउनुहुन्छ भने मलाई केही भन्नु छैन। पर्खिनुहोस्, कुरा केमा हो भन्नुहुन्छ भने हामीले धेरै कुराहरूलाई व्यवस्थित बनाउँदै लिएर जानुपर्छ। त्यो व्यवस्थित बनाउने कुरामा तपाईँ सबभन्दा पहिले आफ्नो घरलाई कसरी सुदृढ बनाउनुहुन्छ भन्ने कुरा गर्ने हो पहिलो कुरा। त्यसपछि दोस्रो कुरा हाम्रो अर्थनीति अब हाम्रो सामाजिक नीति हाम्रो राजनीतिले निर्धारण गर्ने हो विदेश नीति। हामी तपाईँको चाहिँ दोहोरो भूमिका निर्वाह गर्ने होइन। दोहोरो भूमिका निर्वाह गर्यो भने चाहिँ समस्या हुन्छ। जस्तो तपाईँलाई एउटा कुरा, यो सरकारले अहिले दोहोरो भूमिका निर्वाह गरिरहेछ। सरकारले प्रधानमन्त्रीजीले
प्रधानमन्त्रीजीको उहाँसँग आबद्ध जुन फाउन्डेसनले तपाईँको चाहिँ पहिले कसरी खर्च ल्यायो, कोबाट ल्यायो, कसरी खर्च गर्यो, कसरी पार्टीमा तपाईँको चाहिँ समानान्तर अर्गनाइजेसन बनायो भन्ने खालको एउटा तपाईँ रिडिङ गर्नुहोस् पहिलो कुरा। त्यसपछि दोस्रो अर्को कुरा चाहिँ तपाईँको सामान्यतया हाम्रो जीवनचर्यामा के परिवर्तन ल्यायो भन्ने खालको कुरासँग जोड्ने कुराहरू। प्रधानमन्त्रीसँग के लिनदिन छैन, मलाई कुनै झगडा पनि छैन। र म जहाँ तपाईँको चाहिँ नि सामान्य हिसाबले जीवन पद्धतिका दुईटा पक्षहरू हुन्छन्। सबैभन्दा पहिलो पक्ष के हो भन्दाखेरि आम मान्छेको जीवन कसरी सुदृढ हुनसक्छ भन्ने खालको कुरा, कसरी सहज बनाउने भन्ने कुरा। दोस्रो तपाईँको चाहिँ उसको नूर भनेको उसको जुन स्ट्यान्ड हो वा जुन उसको तपाईँको आत्मस्वाभिमान हो, त्यो आत्मस्वाभिमान कसरी तपाईँको सुदृढ हुन्छ भन्ने कुरा हो। यी दुईटा कुराहरूलाई ध्यान राख्नुपर्ने हुन्छ। हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले यो राजनीतिक खिचातानीमा यो सरकारको गतिशीलता कहाँ कति र यो सरकार किन अल्मलिरहेको छ भन्ने सन्दर्भमा आज हामीले राजनीतिक अर्थशास्त्री डाक्टर हरि रोकासँग जान्ने, बुझ्ने र छोटो केलाउने प्रयास गऱ्यौँ। उहाँ नेपाली अर्थतन्त्रको संरचनात्मक ढाँचामा पिएचडी गर्नुभएको एउटा विश्लेषक हुनुहुन्छ। उहाँको विचारका साथ आजको सन्दर्भबाट म चन्द्रबानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।